हिजो मैले राति एयरपोर्ट छड्के गरे, छड्के गर्दाखेरि त्रुटि भेटियो र अहिले बैठक छ, गएर छानबिन समिति बनाउनु पर्ने छ। कानून भन्दा बाहिर काम गर्ने मान्छेलाई त कानूनको दायरामा ल्याउनै छ। त्यसो भएको हुनाले अहिले तत्कालै 11 बजे मिटिङ थियो, त्यहाँ भेला भइसकेको छ, म यहीँ छु। अब म सबभन्दा पहिला त तपाईँहरूसँग माफी माग्न चाहन्छु। तपाईँहरूले भनेको समयमा आफ्नो मनभित्रको कुरा समस्याहरू राख्नु पाउनु भएन, तर मैले फुर्सद भएर नदिएको जस्तो पनि लाग्दैन। फेरि पनि म तपाईँहरूको अभिभावक भएको हुनाले मैले नै बढी यसको दोष लिनुपर्छ, म एकदम तयार छु। र अर्को पनि म कुरा यहाँहरूलाई सुरुमै भन्न चाहन्छु, मैले धेरै कुरा बुझेकै छुइनँ। एकदम इमान्दार साथ यहाँ मैले टाई सुट लगाएर टाउको हल्लाएर धेरै कुरा बुझेको भनेर ठाट पार्नु पर्दैन क्या, ठाट पार्दा बिग्रियो देश। एउटा गरिब किसानको छोरा, देश विदेश बुझ्नुपर्ने पर्यटन मन्त्री, त्यसमा उडान पनि थपिएको छ, संस्कृति त कति हो कति उस्तै मान्छेले बुझ्दै बुझ्दैन रहेछ नेपालमा। हाम्रो विविधता संस्कृतिमा हेर्नु न, र अहिलेसम्म संस्कृति मन्त्री को भयो भने प्रत्याभूति पनि यो देशमा नहुनुको कारण पनि मै जस्तो लठेत मन्त्रीहरू भएर होला, त्यति भेक रहेछ क्या। र मैले धेरै कुरा बुझेकै छैन, र मैले लुम्बिनीमा मन्त्री भएर गएको 10 दिनमा भनेको थिएँ म ठुलो र लामो डेस्टिनेसनमा जाने जहाजको पाइलट होइन, म ककपिटमा बसेर जहाज गन्तव्यमा लाँदैछु, बरु म त तपाईँहरूसँगै हिँड्ने एउटा ऱ्याफ्टिङको यात्री हुँ, सँगै पानीमा भिज्ने, सँगै भुमरीमा डुब्ने, सँगै निस्किने। तपाईँहरूको साथ बेगर म केही पनि गर्न सक्दिनँ, मैले मन्त्री भएको 10 दिनमा भनेको थिएँ र अहिले पनि त्यही नै छ। ढिलो भयो भेट्नु भनेर तपाईँहरूले भन्नुभयो, एकदम ठिक बेला आउँदैछ है भेट्नु, ढिलो भएको छैन। यो जति पनि अहिलेसम्मको भेटघाट त स्वार्थी र माफियाले बाहेक कसैले गर्दैन रहेछ, सियो दिएर हात्ती लानु खोज्ने मात्रै क्या, राम्रा मान्छेहरू 4-5 घेरा बाहिर हुँदा रहेछन्, बल्ल बल्ल म त 4-5 वटा घेराहरू थिचोलेर यहाँ आइपुगेको छु, तपाईँहरूको साथ चाहिन्छ मलाई, म क्वार्टरमा भेटघाट गर्दिनँ दुईटा कारणले। एउटा कारण त मेरो 76-77 वर्ष वृद्धा बा छ, 14 वर्षदेखि प्यारालाइज, भेटघाट जब गर्नु थाल्छु मेरो बुवा आइया आइया मरे भन्नुहुन्छ, जन्म दिने बाउ हो, दिमाग त्यहीँ जान्छ। दोस्रो चाहिँ क्वार्टरमा भेटघाट गर्नु थालेपछि फोहोर छिर्दो रहेछ, मेरो अनुभव परिवारमा सल्किँदो रहेछ फोहोर, र मैले पर्यटन मन्त्री भएको कुर्सीमा बसेको क्षण मैले भनेको छु मेरो परिवार नाता गोता र इष्टमित्रबाट कुनै प्रस्ताव आयो भने त्यो काम हुँदैन भनेर बुझ्नु भनेको छु। थाहा पाउँदा यसले अस्वीकार गर्छ भन्दा भन्दै पनि कुनातिर ब्ल्याक लेभलको बोतलहरू लडाइँ आउँदा रहेछन् सुरु सुरु, ब्ल्याक लेभल पनि डबल हुँदो रहेछ, सिङ्गल हुँदो रहेछ, ब्लु लेभल पनि हुँदो रहेछ, गोल्ड लेभल पनि हुँदो रहेछ, त्यहाँदेखि परिवारमा फोहोर पस्ने रहेछ। अनि एउटा नेताको कारणले परिवारले दादागिरी गर्नु थाल्दो रहेछ, यही छ अहिले हाम्रो, छोरा दादागिरी, श्रीमती दादागिरी, सालो दादागिरी, मित भाइ दादागिरी, मित त भयो भयो। म 7 बजी मन्त्रालय आउँछु र म राति मात्रै जान्छु, कसैलाई नभेट्ने गरी सबै मन्त्रालयमा भेटघाट गर्छु। तपाईँहरूसँग मैले भेट्नु नसक्नु कारण यी सारा कुरा छल्दा छल्दा तोड्दा तोड्दा थिचोल्दा थिचोल्दा आउनु नसकेकै होला, तर अब हुन्छ बेला भयो, पर्यटन ऐन बनाउने बाटोमा अब गइसकिएको छ। मभन्दा जेठो मन्त्रालय सम्हालेको छु र मभन्दा जेठो ऐनको बाटोमा म हिँड्दैछु, कहिले कहिले हातमा पश्चाताप पनि हुन्छ सिग्नेचर गर्दा,
जो मेरो मनै मान्दैन तर पनि गर्नै पर्छ तर पनि गर्नै पर्छ घटना एउटा के घट्यो भने सगरमाथा चढेको विदेशी रहेछ अनि उहाँ गएर पिकमा पुगेर पियानो बजाएछ कति भनेको त 12 सेकेन्ड कत्रो थियो पियानो भनेको त यति सानो थियो अरे के हो पियानो मुद्दा लागेछ उल्लाई बजाउनेलाई मात्र लाग्यो भने त हुन्थ्यो नि चढाउनेलाई पनि लागेछ एजेन्सी संस्थालाई पनि लागेछ पोटरसम्मलाई लागेछ टिमैलाई के यति अग्लो फाइल भएर आयो कि उनीहरूलाई 50,000 जरिमाना सहितको कारवाही अनि मैले भने संसारमा त हिमालबाट प्याराग्लाइडिङ पो गर्छ त स्काई ड्राइभिङहरू पो गर्छ त नयाँ नयाँ ढङ्गले आफ्नो हिमशिखरहरूलाई ब्रान्डिङ गरेर डलर कमाउँछन् अनि हामी चाहिँ पियानो बजाएको नाममा कारवाही गर्ने म गर्दिनँ सिग्नेचर भनेर मैले फालिदिएँ फाइल तर दुई चार दिन मात्रै के बितेको थियो आफै आएर सबैजना हामी त डिप्रेसनमा जानु आँट्यौँ हजुर कारवाही गर्दिनै पर्यो हजुर उल्टै क्या पीडित पो आउँछ किन भनेको त यत्रो दुःख र खर्च गरेर सगरमाथा चढियो प्रमाणपत्र पाइएन भने त बर्बाद भयो 50,000 कारणले हाम्रो लाइसेन्सै खारेज भयो भने त बर्बाद हुने भयो 50,000 तिर्नुको कारणले करोडौँ डुब्छ अनि मैले न्यूनतम जरिमाना 10,000 राखेर सिग्नेचर गर्नुपर्यो तर मेरो आत्मा रुइराखेको छ हेर्नुहोस् त ऐन कानुन गोर्खामा एकजना बराइनको राजकुमार आएर एउटा पिक चढेछ पिक चढेछ अनि त्यो राजकुमार बराइन पिक राख्ने भनेर गाउँपालिकादेखि नै निर्णय भएर आयो मैले क्याबिनेटमा लगेर गएँ फेल भयो त्यहाँ पनि मेरो मन रोयो यति 1,000 मिटरदेखि माथिकोमा नाम अर्कालाई नदिउँ हजारौँ यस्तो पिकहरूमा 200 देश त छ सबैलाई एक एउटा दिउँ न पर्यटनै बढ्छ त भन्ने थियो मेरो फेल भयो बुद्ध जयन्तीको बेलामा लुम्बिनीमा 7 दिनको निम्ति फ्री भिसा गरौँ भनेर मैले लगेँ क्याबिनेट सबै तपाईँको प्रायः जसो पोजिटिभ थियो प्रधानमन्त्री पनि तर पनि फेल भयो किनभने हाम्रो अर्थ मन्त्रालय कति डलर भिसाबाट आउँछ भनेर हिसाब गरेर बसिराखेको छ कति 1,000 आएर त्यसले पर्यटनको क्षेत्रमा ठुलो योगदान गर्यो भन्ने तिर हामी बुझ्नै सक्दैनौँ हाम्रो सोच जमानाअनुसारको छैन छँदै छैन जहाजमा भ्याट लाग्यो अनलाइनबाट टिकट काट्छ भन्ने त्यो लेख्नेलाई थाहै छैन क्षमा पाऊँ तपाईँहरूको म मन्त्री हुँ मैले सकिनँ तर सक्नुपर्छ अब यो अचम्मको छ नेपालमै काहीँ नभएको जात्रा हाँडीगाउँमा भने जस्तो बजेट पेस भइसकेपछि कमा पनि फेर्न पाइँदैन सरकार डल्छ अहिलेको सालदेखि प्रश्न उठ्न थालेको छ त्यसो भए संसदमा किन ल्याउने त उतै घोषणा गरे भइगयो नि संसदमा 3-4 दिन लगाएर छलफल गरेर हुन्छ हुन्न भन्नु पर्ने नौटङ्की किन गर्नु पर्यो नगरौँ यो त विधेयक बन्यो क्या मैले त फेर्नै सक्दिनँ अघि तपाईँहरूले भन्नुभयो नि तपाईँ के हेर्नुभयो हेरिबसेँ नि रमिता मसँग टुलु टुलु हेर्ने बाहेक अर्को उपाय थिएन कि त संविधान संशोधन गर्न सक्नु पर्यो मैले कि त राजीनामा गर्नु पर्यो राजीनामा गरौँ त्यही ऐन कानुन अनुसार मन्त्री भइएको छ अब हामी सबैले दबाब गरेर संसद बन्द भएको बेला अध्यादेशबाट भए पनि नत्र फेरि यो विधेयकलाई संशोधन गर्ने गरी जानै पर्छ कसरी हुन्छ विज्ञान र प्रविधि त बुझेकै छैनौँ हामीले समय त हामीले बुझेकै छैनौँ हाम्रो चेतना त कति खराब रहेछ र फेरि पनि भन्छु भेट्ने समय चाहिँ बल्ला भएको छ 6 महिना भयो यो 6 महिनामा मैले आधारभूत कुराहरू
एउटा ग्राउन्ड तयार गरेको छु। अब यहाँदेखि हामीले डिपार्चर हुन्छ, उडान भर्नु छ, मसिना सुधारको काम र मन्त्रालय बुझ्ने काम मैले गरेको छु, यति गरेँ। अब हामी हाम्रो तिनवटा स्पष्ट नीति छ। पहिलो नीति भनेको हामीले नीतिमै परिवर्तन ल्याउनुपर्छ, पर्यटन नीति संस्कृति नीति के हुने, त्यहाँ सबै सरकारवाला पक्षहरूको आवाज त्यहाँ आउनुपर्छ कि यो समयलाई बोक्न सकोस् हाम्रो ऐनले, सबैको भावनालाई सम्बोधन हुन सकोस् हाम्रो ऐनले। म त्यो व्यवस्था मिलाउँछु र क्याबिनेटबाट यस्तो घुमौरोबाट छ, अब क्याबिनेटबाट सहमति ल्याइसकिएको छ, ड्राफ्ट कमिटी बनाइएको छ, अब त्यो अर्थ मन्त्रालयमा पठाउनुपर्छ, बाटो हेर्नु है बाटो, त्यो अनि कानुनमा आउनुपर्छ, त्यसलाई कहिले चित्त बुझ्छ थाहा छैन, कति महिना लाउने हो थाहा छैन, तर यसपालि प्रधानमन्त्रीले स्पष्ट निर्देशन के गर्नुभएको छ भने एउटा मन्त्रालय र टेबलमा कति समय कति घन्टा फाइल अडिने होइन भने त्यसलाई अगाडि बढाउने भन्नुभएको छ, यो छलफल गर्दा एउटा सकारात्मक कुरा, नत्र त तिन महिना अड्काइदिने। त्यसपछि त्यो हाम्रो मन्त्रालयमा आएपछि क्याबिनेट जान्छ, बाटो हेर्नु है, क्याबिनेटले समितिमा पठाउँछ, समितिले फेरि क्याबिनेट पठाउँछ, अनि त्यसपछि संसद जान्छ, तल्लो जान्छ कि माथिल्लो जान्छ, माथिल्लोमा गए तल्लोमा लानुपर्छ, तल्लोमा गए फेरि पास गरेर माथिल्लोमा ल्याउनुपर्छ, अनि फेरि संसदीय समितिमा आउँछ, अनि तपाईँको चाहिँ लगेर पास गरेर अनि मात्रै राष्ट्रपतिमा पुग्छ, सजिलो छैन क्या, यति घुमौरो बाटो छ यो संसदीय व्यवस्था। अनि काम गर्ने मान्छेलाई हैरान गलाएर हैरान बनाउँछ के, तपाईँहरूलाई जस्तै, म त चाहन्छु भ्याकुता जस्तो उफ्रिन, घोडा जस्तो उफ्रिन, ऐन कानुनले घिसारेको घिसारेकै छ, ऐन कानुन मिच्नु बित्तिकै जेल परिन्छ, भोलि जेल परिहालिन्छ, अहिले नै जेल चाहिँ नपरौँ कि भन्ने हो। अब यस्तो अप्ठ्यारो बाटो भएर हिँड्नु परेको छ हामी, यो ऐन कानुनलाई सच्चाएर हामीले सारा बाटोलाई एकदम हाइवे जस्तै बनाएर जानुपर्नेछ। व्यवसायीहरूले हेर्नुहोस् त, एउटा संस्था दर्ता गर्नु भने सातवटा मन्त्रालय धाउनुपर्छ कि पर्दैन, वन मन्त्रालय छुट्टै देश जस्तो छ, वन मन्त्रालय आफैमा, अर्थ मन्त्रालय छुट्टै देश जस्तो छ, सरकारको सरकार जस्तो सदस्य जस्तो छैन, सातवटा मन्त्रालय 22 विभाग 200 टेबल पुग्दाखेरि सबै व्यवसायी गलेर विदेश जाने सपना मनाउँछ, हामीलाई पनि त त्यस्तै बनाइराख्यो, भनेपछि यो व्यवस्थामा केही न केही हामीले नयाँ ढङ्गले सोच्नुपर्ने बेला चाहिँ छ, सोच्नुपर्ने बेला चाहिँ छ, नत्र भने मन्त्री त भोइटो पालियो, एउटा किरुवाको छोरा मन्त्री भइहाल्यो भन्ने ढङ्गले मात्रै सोचियो भने त सिधी नै गयो, तर केही गरौँ भन्ने हुन्छ भने चाहिँ तपाईँको अप्ठ्यारो चाहिँ छ नै। अब हामी धेरै अप्ठ्यारोको चाङमा छौँ, तर पनि हामी निराश नहौँ। तपाईँलाई शेख हसिनाले लेखेको किताब मैले पढेको थिएँ, दुबईको राजा, पहिलो पेजको पहिलो प्याराग्राफमै मैले भेटेको थिएँ, अफ्रिकाको जङ्गलमा सिंह उठेर आफ्नो शरीर तन्काउँदै भन्छ, आज एउटा हरिण कसरी भेटेर खाने होला, अनि त्यही अफ्रिकाको जङ्गलको अर्कोपट्टि हरिण उठेर जिउ तन्काउँदै आज सिंहबाट कसरी छलिने होला, अक्सर हरिणले जित्छ, किनभने सिंह पेटको निम्ति बाँचेको जस्तो सिंह जीवनको निम्ति बाँचेको जस्तो हामी चाहिँ जीवनको निम्ति लड्दैछौँ, यो देशको निम्ति आउने समा पुस्ताको निम्ति, त्यस कारणले हाम्रो जित हुन्छ नै, निराश हुनुपर्ने चाहिँ छैन, हामी सबै मिलेर हामी गर्न सक्छौँ। म काम गर्नु आएको हो र मलाई पार्टीले काम गर्नु भनेर पठाएको हो, म यहाँ मन्त्री हुनु मात्रै आएको होइन, त्यसो भएको हुनाले नाता जाति क्षेत्र लिङ्ग त्यसमा पनि पार्टी हेरेर, पार्टी अघि भन्नुभयो नि पार्टीकै मान्छे भर्ती गर्नुहोस्, हो यो विकृति छ, पार्टीका मान्छेहरू नियुक्तिमा भेट हुन्छ, मिलो भने पनि खाएर खतम,
बाजो भनेर पनि बिगारेर खतम हाती मिल्दा वन खतम हाती जुझ्दा वन खतम गर्ने काम चाहिँ भकै छ चारैतिर हाती मिल्दा पनि बनै मास्छ अरे हाती बाद्दा पनि बनै मास्छ के बनै फाड्छ हाती जस्तै भएको छ यो चाहिँ सत्य हो कुन पार्टीको भनेर त्यहाँ प्रतिस्पर्धा गर्दा कहिले कहिले दुईटा पार्टीको मिलेर खाइदिएको पनि छ त्यो जतिको मिलो भने त्यो जस्तो मिलन फेरि केही हुँदैन बर आफ्नैले खोलिदिन्छ कतै त्यो त खोल्दैन बाजो भने बैठकै बस्न सकिँदैन त्यो पर्यटन बोर्डै साँची छ त किन धेरै कुरा गर्ने बैठकै बस्न सकिँदैन यो स्थिति चाहिँ हो नै अब मैले हाम्रो मन्त्री परिषदमा सोध्नेछु कि पर्यटन हाम्रो प्राथमिकता हो कि होइन हो भने किन खेलाची गरिँदैछ होइन भने होइन भनिदिउँ म पनि होइन रहेछ भन्दै हिँडौँला पर्यटनको व्यापक सम्भावना आर्थिक रूपमा धेरै ठुलो एउटा मेरुदण्ड पर्यटन भन्ने गर्ने चाहिँ अनि जहाजमाथि टिकटमाथि भ्याट लाउने दुनियाँले हामीलाई के भन्छ त्यसै त संसारको महँगो टिकट नेपाल अनि 13% भ्याट लगाइदिएर हामी पर्यटनलाई के गर्न खोज्दैछौँ यस्ता त अनगिन्ती छ म तपाईँहरूलाई 3 घन्टा बताउन सक्ने भएको छु यो लाटो मान्छेले त 3 घन्टा बताउन सक्ने भइसक्यो तपाईँहरूलाई 6 महिना नभेट्दा त्यति ज्ञान आर्जन गरेँ कयौँ भेटियो होला कुरा सुन्नु पाइएन होला अब चाहिँ हामी छलफल गर्दै जाने सुन्दै जाने कुरा नै हुन्छ एन फेर्ने बाटोमा हामी जानैपर्छ अब हामीले हाम्रो नेपालको पर्यटन नेपालीपनकै हुनुपर्छ भनेर मैले सुरुदेखि भनेको छु प्रकृतिको सम्पदा र मानवद्वारा निर्मित सम्पदालाई संयोजन गरेर निर्माण हुने पर्यटन नै नेपाली पर्यटन हो त्यो स्थानीय स्वाद र स्वामित्व सहितको पनि भनेको छ हामी त समाजवादी बाटोमा जानुपर्ने हो संविधानले भनेको छ नि त कुनै पार्टीले भनेको होइन नेपालको संविधानले नै समाजवाद उन्मुख भनेको हुनाले स्वामित्व र स्वाद सहितको हाम्रो रैथाने खानाहरू 5-star होटलको मेनुहरूमा राख्नुपर्छ त्यसलाई हामीले विकास गर्नुपर्छ र हामीले उत्पादन गरेको वस्तुहरू त्यहाँ बेचियो भने गरिबीको खाडल त्यति धेरै गहिरिएर जान सक्दैन भन्ने उद्देश्यले तपाईँको चाहिँ यो कुरा भनिराखिएको छ तर के भने प्राइभेट सेक्टरलाई हेर्ने हाम्रो नजर चाहिँ गतिलो छैन है नेपालमा यो पनि हो मेरो अनुभव नेपालको अर्थनीति चाहिँ संविधानमा 3 खम्बे कयौँ ऐन कानुन त बनिएको छैन तर संविधान नै मार्ग निर्देशन भएको हुनाले पनि हामीले जसरी तपाईँको चाहिँ प्राइभेट सेक्टरलाई हामीले महत्त्वका साथ अगाडि बढाउनु पर्थ्यो हाम्रो मानसिकता छैन एनएमए यहीँ हुनुहुन्छ त उहाँ 27 पिकहरू पोखरामा पोखराबाट चढाउनुहुन्छ यहाँ तपाईँको चाहिँ उहाँहरूलाई गर्ने बेलामा यो त राज्यले लिनुपर्छ भन्छ क्या यहाँ धेरै मान्छे यसलाई पनि मैले रोक्दा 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 गरेर पछि दिएँ राज्यले लिनुपर्छ तर राज्यले लिइसकेपछि त राज्यले दिनु पनि पर्छ नि त नि शुल्क शिक्षा दिनु पर्यो होला नि शुल्क स्वास्थ्य दिनु पर्यो होला रोजगारको ग्यारेन्टी गर्नु पर्यो होला या जसरी उसले चलाएको थियो त्योभन्दा राम्रो चलाउनु पर्यो होला नि आज लिएर भोलि चाबी लगाएर हिँड्ने हो अझ थप्नु चाहिँ पर्छ राज्य कमजोर छ लिने चाहिँ होइन खोज्ने चाहिँ भनेर ठुलो र लामो डिबेट गरियो प्राइभेट सेक्टरलाई हेर्ने नजरै अर्को छ अहिले पनि किनभने हामी बुहारीलाई खाटबाकासबाट चाबी तपाईँको चाहिँ यहाँ कन्दनीमा भिरेर चाबीले तपाईँको चाहिँ घिउ खोलेर भुटुन यति मात्रै लाउनु है भनेर दिएर हिँड्ने मान्छे हौँ क्या त्यो संस्कृतिबाट हुर्किएको हुनाले हामी दिन त चाहँदै चाहँदैनौँ लिन मात्रै चाहन्छौँ दिए पनि एकदम थोरै दिन चाहन्छौँ आफ्नो अन्डरमा पुर्याइराखेर दिन चाहन्छौँ त्यो हाम्रो सामन्ती सोच हो सामन्ती सोच यति गहिरो गरी अहिले पनि छ कि प्राइभेट सेक्टर मैत्री नै छैन यसको अर्थ राज्यलाई तपाईँको पेलेर प्राइभेट अगाडि जानुपर्छ भनेको सँगै जाने हो नि त संविधानको नीति अनुसार 3 खुट्टे हो नि त हाम्रो त अर्थनीति भन्ने 3 खुट्टे हिँड्ने 1 खुट्टे अनि पुगिन्छ गन्तव्यमा
एक खुट्टाले त उभिन सकिँदैन नि। त्यही भएको हुनाले यसमा पनि हामीले केही बहस गरेर जानुपर्ने नै छ। अब हामी अघि भनियो भूपरिवेष्टी राष्ट्रमा जहाजभन्दा ठुलो कुराहरू केही पनि छैन, जो समुद्रले छोएको छैन। जहाजको महत्त्व चाहिँ हाम्रो जस्तो देशलाई हुँदो रहेछ। तर यहाँ चाहिँ खोइ तपाईँको चाहिँ त्यो निगमको नाफा कि निगमको नाफा भन्छ, नाफा त अलिकति यो अपरेसन कस्टमा आयो नै अहिले 4 अरब वरिपरि ऋण तिर्यो, 3 जहाज किन्ने तयारीमा छ, कहिले जहाज किन्छ भनेर आँखा चम्काएर हात लम्काएर बसिराखेका छन् केही भूतप्रेतहरू नदिनुलाई। क्या के भन्ने, जहाज त हुनु त त्यो भित्र ठुलो विकृति विसङ्गति छ, मैले स्पष्ट भनेको छु, विसङ्गति रहित छैन, विसङ्गतिले शिरदेखि पैतालासम्म पुरिएको छ। तैपनि त्यसलाई सकेसम्म त्यसैलाई विश्वास गरेर माथि निकाल्ने, सकिँदैन भने त पुनर्संरचना पनि जाने भनेर मैले त भनिराखेको छु। छिटो आशा देखाऊ, छिटो दियो बाल, अन्यथा म सहन सक्दिनँ, पर्खिन सक्दिनँ भनेर म भनिराखेको छु। अलिअलि सुधार देखाइ पनि राखेको छ। अब यसरी तपाईँको चाहिँ त्यो जहाजको स्थिति त्यस्तो छ। थाइल्यान्डमा थाइयर डुब्यो, थाइयर डुबे पनि राज्यले लगानी गरेर पर्यटनको क्षेत्रमा धेरै ठुलो थाइयरले योगदान गरे। आज थाइल्यान्ड कहाँ पो, मैले संसदमै प्रश्न गरेँ, घाटाको मात्रै कुरा गर्छौ, नाफाको कुरा कोही पनि गर्दैनौ, ए नाफाको मात्रै कुरा गर्छौ, घाटा भयो भनेर अविश्वास पैदा गर्छौ, तर त्यसो भए सडक विभागले चाहिँ कति नाफा कमायो त, यसको जवाब खोइ मैले भने के, दार्चुलामा बाटो पुऱ्याइन्छ, नाफा लिन्छ त सडक विभागले, दार्चुलाको जनताको आर्थिक जीवनमा के परिवर्तन आयो भन्ने पो हुन्छ त। हाम्रो निगम पनि त्यस्तो त्यस्तो पनि हो, तर खासमा नाफा पनि यसले कमाउनुपर्छ, कमसेकम आफू चाहिँ आत्मनिर्भर हुनुपर्छ। त्यस कारणले अहिले हामीसँग 8-10 न्यारो बडी भएको भए यति धेरै गन्तव्यहरू हामी पाउँदैछौँ, त्यो न्यारो बडीबाट सिधै कनेक्सन फ्लाइटबाट तपाईँको ठाउँ ठाउँमा पुर्याउन सक्ने टङ्क रुटको जहाज भए, र टङ्क रुटबाट गएको जहाजले नेपालगञ्जबाट विराटनगरबाट सिधै ताप्ले जुङ्ग्र जुम्ला पुर्याइदिनु सक्ने कनेक्सन फ्लाइटहरू हाम्रो भएको भए, जुम्लाको स्याउ एकैचोटि दुबई, ताप्लेजुङको किवी एकैचोटि दुबई पुर्याउन सकिन्थ्यो होला नि कार्गो बाटो पनि। हाम्रो यतातिर सोच कहिले पनि भएन, कसरी हुन्छ पर्यटन मन्त्री भयो, टायर कतिमा बेच्ने, कति प्रतिशत कमिसन आउँछ, कहाँ ठेक्का लगाउने, कति प्रतिशत कमिसन आउँछ भन्नेमा मात्रै मन्त्रीको ध्यान गयो। मैले सबैलाई सधैँ स्पष्ट मानेको छु, सिकन्दरले पनि मर्ने बेलामा भनेको थियो, मेरो लासलाई कात्रोभन्दा बाहिर हात राखिदेऊ, संसार जितेर पनि लानुपर्ने केही छैन भनेर भन्थ्यो। के छ र अजम्बरी, कति जुनी बाँच्नु छ र हामीले, एक जुनी हो नि, मर्दा अलिकति धुवा, अलिकति पानी, अलिकति खरानी त हुने हो, उपरान्त हामीसँग के छ, कहिले कति जुनीको लागि हामीले सम्पत्ति कमाउनु पर्ने हो, यो सीमा रहेन भनेर म पटक पटक मेरो निकायका मान्छेहरूलाई भनिराखेको छु। अब आयो हामीले तपाईँको चाहिँ हाम्रो 6 ऋतुहरू छ, यो ऋतुहरूलाई कसरी ब्रान्डिङ गर्ने, अहिले अफ सिजन म यतातिर म सोच्दैछु, यो अफ सिजनलाई पनि कसरी ब्रान्डिङ गर्ने, मान्छेलाई कुहिरो हेर्नु मन पनि त होला नि, अग्लो डाँडामा बसेर तल खोलामा कुहिरो खेलेको हेर्ने मन होला नि, पहाडबाट बौलाएर झरेको उन्माद भएर झरेको झरनाहरू पनि त हेर्ने मन होला नि, तर अहिले अफ सिजन भएर भनेर हामी सुतेर बसेका छौँ। यति बेला हामीले राज्यबाट कति लगानी गरेर हुन्छ, हाम्रो तपाईँको क्षेत्रबाट कति तपाईँको चाहिँ छुट दिएर हुन्छ, एउटा ब्रान्डिङ गरौँ न, यो सिजनलाई पनि 3 किन खाली बस्ने, यो पनि सोच्नुपर्छ। हाम्रो प्रकृतिको सम्पदा सधैँ म भन्छु, 2 प्रकृतिले छोडेर गयो सम्पदा संसारले फोटोकपी गर्नै सक्दैन, सगरमाथा कसले बनाउन सक्छ, बम बनाउँछ, चन्द्रमामा बस्ती बसाल्छ, मङ्गल ग्रहमा स्मार्ट सहर बनाउँछ, तर सगरमाथा त बनाउन सक्दैन। हामीसँग सांस्कृतिक सम्पदाहरू पनि त्यत्तिकै छ, तर मल्लकालदेखि पछाडि, गोपाल र किराँतकाल पछाडि एउटा पनि सम्पदा भएको छैन नेपालमा, खोइ सम्पदा
आफै हाम्रो संस्कृति युनिभर्सिटी जस्तो छ एउटा घरको भित्तामा गएर हेरौँ भने हाम्रो एउटा घरको झ्याल मात्र हेरौँ भने पाठ्यक्रम जस्तो देखिन्छ हाम्रो ध्यान त गएन यता त खालि हामी त लुच्छाचुडीमा हाम्रो जीवन बितेर गयो लुच्छाचुडीमै हाम्रो जीवन बितेर गइराखेको छ सम्पदा निर्माण गर्ने बाटोमा हामी लागौँ न आउने पुस्तालाई हामीले के सुम्पिएर जाने हाम्रो कागज पत्रहरू त आगोले डढ्न सक्छ हाम्रो तपाईँको चाहिँ के भन्ने यो चाहिँ कम्प्युटरमा राखेको हाम्रो तथ्याङ्कहरू त बमले उड्न सक्छ तर हामीले ढुङ्गामा खोपेर राख्यौँ भने केले उडाउँछ मानिलिउँ उदाहरणको निम्ति खसरको सभ्यता परिचय उसको कैरन भन्छ नि कैरन पहाड हामी किन बनाउन सक्दैनौँ आज सुरु गरेको 100 वर्षपछि त्यो त्यो सम्पदा भन्छ किराँतहरूको मुन्दुम हिल किन बनाउन सक्दैनौँ मधेसतिर झर्दाखेरि सिमरनगढको कत्रो इतिहास त्यसलाई आज हामी किन सुरु गर्न सक्दैनौँ हाम्रो चिन्तन यतातिर जाँदै गयो खालि आज कति दिन टिक्ने र टिकिन्जेलसम्म कसरी आफू व्यवस्थित हुने भन्दा अरू केही पनि हामीले सोचेन छौँ के छोडेर जाने आउने सन्तानलाई सम्पदा सम्पदा निर्माणको बाटोमा सोच्नुपर्ने छ नै पर्यटन बोर्डको तपाईँको चाहिँ बजेट 1 अरब जति बजेट 77 करोड त विदेश घुम्ने मना छ यसपालि पनि रोकेको छु त्यही पनि युरोप घुम्ने क्या युरोप मैले भनेको छु त्यसलाई आधा घटाएर आधा चाहिँ चाइना र भारतमा प्रमोसन गर्नुपर्छ 1.5 अरब जनसङ्ख्या यता छ 1.5 अरब 1-1% आए पनि 3 करोड जनसङ्ख्या हुन्छ हामीलाई कति चाहियो नेपालमा अड्दैन पनि त्यति आयो खालि युरोप क्या आफैको यता हुन्थ्यो नि साढ भाइ सालीलाई पनि लान्छ क्या त्यही भन्छु नि म खानु त खानु नघिच्नु क्या खालि युरोप र मैले भन्छु स्पष्ट चाइना र भारतको निम्ति प्रमोसन गर्ने भुटान र बङ्गलादेशको निम्ति गर्ने अनि गल्फ कन्ट्रीमा पनि छुट्याउने कति धेरै हाम्रो कामदारहरू छन् तिनीहरूको सम्मान पनि हुन्छ र केही प्रतिशत युरोपमा पनि जाने तर गाडीको पछाडि नाक टाँसे जस्तो पोस्टर टाँसेर आउँदैन पर्यटक हामीले संरचना सुविधा सुरक्षा सत्कार कस्तो छ हामीले प्रचार गरेर लिएको पर्यटकलाई हामीले दिएको सत्कारले अल्मलाउन सक्यौँ र उसलाई साँच्चै नै उसको आत्मा सम्मानपूर्वक फर्काउन सक्यौँ भने त्योभन्दा ठुलो अर्को प्रमोसन हुनै सक्दैन हामीले हाम्रो संस्कृतिमा पनि स्वागत गर्ने तरिकामा पनि बदल्नु चाहिँ छ है फेरि हामी सबैले सोच्नुपर्ने चाहिँ छ नै थुप्रै छ यहाँ फेक रेस्क्युको कुराहरू लगो पर्यटक माथि पुऱ्यायो खानामा मुसाको लेड्का लगाइदिन्छ अरे क्या अनि बिरामी बनायो डलरमा लियो अनि कसरी फर्केर आउँछ त सम्झिनु पनि मलाई लाग्दैन नेपाल यो विकृतिहरू होला यी सबैलाई तपाईँको हामीले हटाउनु पर्छ अब हामीले पर्यटन बोर्डबाट हाम्रो रैथाने खानाहरूको प्रमोसन गर्नु पऱ्यो यति ठुलो तपाईँको चाडपर्वको हामीले प्रमोसन गर्नु पऱ्यो हामीले मैले त भनेको छु एकाडेमिक पर्यटन त्यो के भने त्यो चाहिँ मौखिक ज्ञान सङ्ग्रहालय पनि भनौँ हामीभन्दा अगाडिको पुस्तामा मरेर गयो भने छैन ज्ञान विज्ञानको कुरा आधा आधा गरौँ ज्ञानको जग नभई विज्ञान उड्दै उड्दैन उडानै लिनु सक्दैन तर आज वैज्ञानिक भएको नाममा पुरा हाम्रो इतिहासहरूलाई हामी धजी उडाउँदै गर्दैछौँ आज विज्ञानसँग तुलना गरेर हाम्रो ज्ञानहरूलाई हामी च्यानमा पुर्दैछौँ समय र चेतना अनुसारको हुन्छ ज्ञानहरू जीवन दर्शनहरू हाम्रो इतिहासमा हाम्रो पुर्खा आमाले सन्तान हावाबाट जन्मायो भन्ने कथाहरू छन् अहिलेको विज्ञानवालाले यत्रो जन्माउँछ हावाबाट नहुने कुरा छोडिदेऊ यस्तो भनेर हिँड्छ त्यो बेला पितृसत्तात्मक देश थिएन समाज थिएन मातृ थियो
त्यति खेर बाउ चिनिन्थेन नि त त्यो बेला भेडा बाख्रा जस्तै थियो त हाम्रो पुर्खा अनि आमाले भन्दिन्छ आवा भनेर त्यो बेलाको विज्ञानै त्यही थियो भेडा बाख्रा जस्तै त थियो हाम्रो पुर्खा घिस्रिएर हिँड्थ्यो कन्दमूल खान्थ्यो लुगा लाउँथेन त्यही त थियो आज पो हामी यस्तो टाइट सुटमा आइसक्यौँ यी सारा हाम्रा ज्ञानका कुरालाई चाहिँ हामीले बिर्स्यौँ क्या संस्कृतिको कुरा गर्दा अनि विज्ञानका मात्रै कुरा ज्ञानको जगमाथि विज्ञान निर्माण हुन्छ थुप्रै यस्तो हजार उदाहरणहरू तपाईँको चाहिँ दिनु सकिन्छ अब मैले सांस्कृतिक खुल्ला सङ्ग्रहालयको कुरा गरेको थिएँ नीति तथा कार्यक्रममै बजेट छैन 11 अरब भन्नुभयो नि 11 अरब त एयरपोर्ट बनाउने है एयरपोर्ट बनाउने सम्भवको हाम्रो संरचना बनाउनु त 1.5 अरब मात्रै हो एयरपोर्टको सबै लिएर जोड्दा पो 11 अरब भएको हो त त्यो होइन हो तर होइन संरचना हाम्रो बनाउनेमा चाहिँ 1.5 अरब हो त्यही पनि कसरी पहिला बनाएको छ त्यो तपाईँहरूलाई थाहै छ यहाँ त भ्रष्टाचार त योजना जन्माउँदाखेरिदेखि हुँदो रहेछ फेरि यो मन्त्रीले यस्तो बोल्नु हुन्थ्यो कि हुन्थेन यहाँ त नबोल्नु पर्थ्यो भन्ने छ नि हिजो चाहिँ बोल्ने आज नबोल्ने के खतम अर्कै ग्रहको मान्छे जस्तो हुनुपर्ने मन्त्री भएपछि यति बोल्दाखेरि गए पनि जाओस् भन्छु क्या म चाहिँ 3 अरबको ठेक्का आयोजना 1.5 अरबमा कसरी लायो भनिदिन्छौँ नि हामी गुन्डालाई पनि खुवाउँछ उता हिसाब किताब पनि मिलाउँछ कसरी भने त्यो चाहिँ 1.5 अरबकै योजना हुँदो रहेछ बढाएको हुँदो रहेछ क्या सबै मिलेर योजनाको इस्टामेट नै बढाइदिने क्या यसलाई त सबै नियन्त्रण गर्नुपर्छ निषेध गर्नुपर्छ नियन्त्रण मात्रै होइन यस्ता त अनगिन्ती तपाईँको चाहिँ समस्याहरू छन् सम्पदा गाउँ मैले सम्पदा गाउँको अवधार 50 लाख पैसा छुट्टिएको छ सम्पदा गाउँ हेर्नुहोस् त त्यो स्विजरल्यान्डमा पुरानो गाउँलाई संरक्षण गरेर राखेर आज कति पर्यटक जान्छ सांस्कृतिक गाउँ एउटा गाउँमा पस्दाखेरि नेपाल झल्कियोस् लाइफ म्युजियमहरू बनाऊ पैसै छैन तर पनि सोच ल्याइराखेपछि त्यो पैसा हुन्छ कहाँबाट सुरु गर्ने हाम्रो पर्यटन दुबई बालुवाको देशमा बुर्ज खलिल भन्ने संसारको अग्लो टावर निर्माण गरौँ त्यहीँबाट हुन्छ दुबईको 1.8 करोड वार्षिक पर्यटक सुरु हाम्रो कहाँबाट सुरु गर्ने खोइ भएको चिज पनि बिगारिसक्यौँ मलाई लाग्छ अबभन्दा 20 वर्ष पछाडि संसारका मान्छेहरूले पेट्रोलको धुवाँ नगनाउने ठाउँ खोज्नेछ जहाँ प्रकृति बाहेक अरू केही सुन्न र देख्न नपाइने गाडीको आवाजहरू सुन्न नपर्ने ठाउँ मोबाइलको टावर यो 4G 5G नटिप्ने ठाउँ खोज्नेछन् जोगाउनै सकिएको छैन गाउँ गाउँको मान्छेले डोजर लगाएर हिमालमा बाटो पुऱ्याइसक्यो यो मान्छेको चकचकीले त मान्छेको बास पृथ्वी नै कसरी जोगाउने भन्ने सङ्कटमा गइसक्यो यो ठुलो बहस हो उतातिर नजाउँ र अब फ्रान्सको पर्यटन आइफिल टावरबाट सुरु हुन्छ हाम्रो कहाँबाट सुरु काठमाडौँ आउँदा त ठमेलबाट सुरु गरौँला नेपाल आउँदा कहाँबाट गर्ने त्यो भनेर आउँछ नि त त्यस्तो ठाउँै बनाउन सकेको छैनौँ र हामीले यतातिर पनि सोच्नुपर्छ जस्तो मलाई लाग्छ अब नेपाल घुमौँ नेपाल चिनौँ भन्ने हाम्रो नारा छ त्यो अन्तर्गत पर्यटन बोर्डको यसपालाको योजना पनि त्यही आधारमा हुनुपर्छ हिजो जस्तो चाहिँ अलिक नगर्नु हुँदैन उपाध्यायज्यू अनुसन्धानको क्षेत्रमा त 0 लास्टमा पुग्यो लास्ट है अब के गर्ने ए घडी हेर्दैछु अब 0 हाम्रो देशमा अनुसन्धान नहुँदाखेरि धरतीमाथि हामी उभिनौँ अब हाम्रो क्षेत्रको अनुसन्धानको त कुरै छोडिदिउँ पुष्पलालको एउटा सपना थिएछ कि पुरा भएन केही सपना पुरा भयो नेपाली समाजको प्राज्ञिक अनुसन्धान गर्ने उहाँको सपना थिएछ त्यो त गर्नै पर्थेछ नि किन किनभने राजा राणा ढालिन्जेल जनताले साथ दिन्छ सरकारमा पुगेपछि साथ किन दिँदैन जनताको मन दुखाउँछौँ हामी
जनता को घाव आत्मा को घाव भित्र मलमपट्टी भएर सरकार बस्न सक्दैन मनोविज्ञानी बुझ्दैन किनभने नेपाली समाज को अन्तर्विरोध नै थाहा पाएनछौँ हामीले कहिले को कता रिसाको कहिले को कता रिसाको भनेपछि नेपाली समाज को एक्सरे प्रागिक अनुसन्धान चाहिँ नेपालमा गर्न जरुरी छ र नेपालको माटोमाथि नै हामीले राजनीतिक विचारधारा सबै विचारधारा निर्माण गर्नुपर्ने छ हामी त हाइब्रिड भएछौँ अर्काको देशबाट आयातित चीजहरू फोटोकपी गर्दा नेपालीपन हामीले सबै बिर्सिसक्यौँ रैथाने हाम्रो मान्यताहरू मरेर गइसक्यो जस्तो बिपी कोइरालाले भन्नुभएको छ नि योजना आयोगको अफिसको बाहिरपट्टि गरिब किसानको फोटो राख त्यो नेपाली अर्थतन्त्र हुनुपर्छ भनेको रहेछ कि नीति त्यो तस्बिरलाई तिमीले हेरेर बजेट बनायो भने मात्रै त्यो गरिब किसानको घरमा पुग्नेछ त्यो नीति स्पष्ट छ रहेछ त्यो भनेको उहाँले यो पनि भनेको छ अमेरिकाको विकासको नीति नल्याऊ त्यसले त धनी र गरिब मात्रै जन्माउँछ भने नेपाली माटोको अर्थनीति तयार गर्न खोजेको थिएछ नि त त्यो बेला तर आज त हामी अमेरिकामा पढेर आएर टाई माधो आधा इङ्ग्लिस बोलेपछि त नेपालै खाइहाल्छ त्यसले त टाई माधो र आधा अङ्ग्रेजी बोलेपछि सको नेपाल उसले तर नेपालीपन नेपाली माटो नेपाली हावापानी यतातिरको विचार हाम्रो अर्थनीति चाहिँ हामीले तयार गर्नु नसकेको नै तपाईँको अनुभूति हुन्छ अब समय फेरि तपाईँहरूसँग पछि हामी यो हाम्रो मस्यौदामाथि व्यापक रूपले छलफल गर्नेछौँ देशव्यापी रूपमै छलफल गरेर जाने भन्ने सोच छ देशव्यापी रूपमा नै एउटा उत्साहको रूपमा लानुपर्छ भनेको सचिवले हिजो बजेटै फेरि त्यसमा त हुँदैन भन्नुहुन्छ तर यहाँको त सक्छौँ नि हामी सबै पर्यटन मन्त्रीहरूसँग त छलफल गर्न सक्छौँ नि पर्यटन सचिवहरूसँग प्रदेश छलफल गर्न सक्छौँ र स्टेक होल्डरहरूसँग छलफल गर्न सक्छ त्यो चाहिँ सकिन्छ भन्ने भएको छ तपाईँहरूको सबैको आवाज सुनेरै हुने जति काम तपाईँहरूलाई नै लेखाएर तर त्यो देशको हितमा हुनुपर्छ मान्छेको हितमा होइन हामी जानेछौँ ढिलो भयो भनेर नरिसाउनु हुनु त हिमाल चढ्नु जाँदाखेरि एउटा मन्त्री फर्किँदा अर्कै मन्त्री हुने देश यो छ महिना त टिकिनै सकियो अब एक वर्ष त केही पनि हुँदैन यो पाँच वर्ष यो सरकार जान्छ उपाय छैन हामीलाई सबैको टाउकोमा तरवार छ सबैको टाउकोमा तरवार छ के गर्नु त मिलेर जाऊ भनेर म्यान्डेट दिएको छ बैमान गरौँ को कहाँ कतिखेर चिप्लिने हो थाहै छैन अब तपाईँको त्यस्तो भयो भने अस्थिरताको लेभल लाग्छ पुरानो पार्टी झन् विस्थापित हुँदै जान्छ सबैलाई थाहा छ त यतिखेर नै पुरानो पार्टीले मिलेर देश चलाउनु पर्दछ म त भन्छु राष्ट्रिय सहमतिको सरकार बनाऊ एकचोटि देश र जनतालाई मुटुभित्र राखेर सम्झौँ छोडिदिउँ सबै कुरा शिरमा देश र जनता राखौँ धेरै बाझ्यौँ यति राजनीतिकरण भयो कि समाज त हेर्नुहोस् एक्लै अर्कोलाई विरोध गर्ने त्यो सिकाएको त हामीले त हो 70 वर्ष त त्यही मात्रै सिकाइएछ अर्काको विरोध गर्ने मात्रै त्यस कारणले अब संसद अवरोधतिर होइन विरोधतिर होइन हामी एकचोटि 2-4 साझा एजेन्डा बनाएर भ्रष्टाचारको पुरै अन्त गर्ने देशमा आत्मनिर्भर कृषि बनाउने राष्ट्रिय अखण्डतामाथि आँच आउन नदिने विकास र समृद्धिको बाटोमा हिँड्ने त सबैको योजना त हो किन नमिल्ने मिलिमिली सरकार चलाउँ तर नघोप्टाउँ यहाँ त 3 महिनामा घोप्टाइ पठाइहालिन्छ त्यतातिर गयो भने ठिक हुन्छ बिस्तारै यो सबैलाई हामीलाई चेतना हुन्छ नै यो सरकार पुरा 5 वर्ष टिक्छ 6 महिनामा यति कुरा बुझियो बाँकी अब 1 वर्ष मात्रै भयो भने यो सहमति अनुसार मात्रै पनि यो सरकार भयो भने हामी संस्कृति र पर्यटनको अहिलेको जमानालाई बोक्न सक्ने घिस्रिने होइन उफ्रिने प्रकारको हामी ऐन बनाउनेछौँ ढिलै भए पनि भेट भयो अब हतारमा भए पनि तपाईँहरूसँग यति कुरा राख्ने मौका भयो हस् धन्यवाद